आदरणीय भक्तपुर निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, पूर्व मन्त्री माननीय सांसदज्यू, माननीय ज्यूहरू, नगर प्रमुख उपप्रमुखहरू, गाविस जीविस महासंघका अध्यक्षज्यू, अन्य जनप्रतिनिधिहरू, नेताहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका डाक्टरहरू, नर्सहरू, चिकित्सा कर्मीहरू, अस्पताल व्यवस्थापनसँग, निर्माण कार्यसँग, सबै कुरासँग जोडिनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, आज 72औं प्रजातन्त्र दिवस होला। आज अगतिलो सरकार बनेको होला। अगतिलो सरकार बने पनि फेरि गतिलो सरकार बन्न सक्छ, किनभने हामीले लोकतान्त्रिक प्रणाली ल्याएका छौँ। स्वाभाविक हो, प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बस्दैन, सजिलै पराजय स्वीकार्दैन। तिनीहरूले षड्यन्त्र, टिकड़म, जालझेल गरिरहन्छ। तर तिनीहरूले सत्ता प्राप्त गरे पनि काम गर्न सक्दैन, राम्रो गर्न सक्दैन, नराम्रो मात्रै गर्छन्। त्यसकारण ती लोकप्रिय हुन सक्दैन। नेकपा एमालेको सरकार ढाले, त्यो सरकारले राम्रा काम गर्यो। यदि सरकार ढालेन भने हामी फेरि फर्केर आउन सक्दैनौँ भन्ने त्रासले उनीहरूले सरकार ढाले। त्यस इखले उनीहरूले त राम्रो काम गर्नु पर्थ्यो नि, राम्रो काम गर्न सकेन। अहिले कस्तो भएको छ? धुरीमा गिद्ध बस्यो भने अशुभ मानिन्छ, एउटै गिद्ध बस्दा पनि अशुभ मानिन्छ। 5-5वटा गिद्ध धुरीमा बस्यो भने के हुन्छ? देशको हालत त्यस्तै भएको छ। अघि नै भन्नु नि, 1400 बाटा काटे, 1200 बाटा काटे, 12 करोड बजेट काटे। थप्ने त गर्नै सक्दैनन् त यिनीहरू, काट्ने नै मात्रै हो। बजेट काट्ने, बाटा काट्ने, अस्पताल काट्ने, बनाउन नदिने। बनाउन खोज्यो भने कुनै डाक्टरले राम्रो काम गर्यो भने लखेटिहाल्ने। भक्तपुरतिर पनि त्यस्तो भएको होला। कुनै डाक्टरले राम्रो काम गर्यो भने लखेटिहाल्ने, कुनै प्रशासकले राम्रो काम गर्यो भने लखेटिहाल्ने, कुनै प्रहरीले राम्रो ड्युटी गर्यो भने लखेटिहाल्ने, कुनै शिक्षकले राम्रो पढायो भने लखेटिहाल्ने, कुनै प्रोफेसरले राम्रो गर्यो भने लखेटिहाल्ने। यो उनीहरूको मती हो। तर चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन। किनभने लोकतन्त्र देशमा आएको छ, प्रजातन्त्र आएको छ, र प्रजातन्त्रमा जालझेल, षड्यन्त्र, टिकड़म गरेर कब्जा गरिहाल्यो भने पनि त्यो टिकाउन सक्दैन। फेरि फर्किएर जनताको राज आउँछ। आजको यस विशेष दिनमा 72औं प्रजातन्त्र दिवसको उपलक्ष्यमा म आजको दिन ल्याउन आफ्नो जीवन बलिदान दिने ज्ञात अज्ञात तमाम शहीदहरू, त्यसमध्ये हामीलाई ज्ञात भनेका वीर बाँकादेखि लिएर, लखन थापादेखि लिएर, 97 सालका शहीदहरूदेखि लिएर
विद्रोहको झण्डा बोकेर जल समाधि लिने योग माया र उहाँको समूहदेखि लिएर 7 साल, त्यसपछि 29 सालमा झापामा जेलबाट निकालेर मारिएका शहीदहरू, नखुमा जेलबाट निकालिएर मारिएका शहीदहरू, गोलघरबाट 2035 सालमा माघ 25 गते निकालेर लगेर गोली हानी गरेर मारिएका शहीदहरू लगायत तमाम शहीदहरूप्रति हार्दिक एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस विशेष दिनमा हामी उहाँहरूबाट प्रेरणा प्राप्त गर्छौँ। उहाँहरूका सपनाहरू, उहाँहरूका सपना ढाँट सपनाहरू होइनन्, जीवन दिएर उहाँहरूले केका लागि सपना देख्नु भएको थियो भन्ने कुरा उहाँहरूले आफ्नो जीवन बलिदान दिएर देखाएको निष्ठाबाट प्रमाणित हुन्छ भनेर मात्रै प्रमाणित हुँदैन, कामबाट प्रमाणित हुन्छ। उहाँहरूले देख्नु भएको सपना सुन्दर भविष्यको थियो, देशको रक्षाको थियो, देशको विकासको थियो, देशको उपलब्धिको थियो, समृद्धिको थियो। उहाँहरूले देख्नु भएको सपना सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाको थियो। सबै सुखी हुन्, सबै सुखी हुनु पर्दछ, कतै गरिबी नरहोस्, त्यो थियो। आज उहाँहरूका सपना साकार पार्नका लागि हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा त्यसलाई सूत्रबद्ध गरेका छौँ। नेपाली के चाहन्छ? नेपालको राष्ट्रिय आकांक्षा, नेपालको साझा आकांक्षा, सबै नेपालीले चाहेको कुरा के हो भन्दा नेपाल समृद्ध होस्, विकसित होस्, सामाजिक न्याय र समानता सहितको समृद्धि होस् र नेपाली जनता शान्तिपूर्ण भयरहित वातावरणमा सम्मानपूर्ण ढङ्गले सुविधा सम्पन्न जीवन सुखपूर्वक बाँच्न पाऊ। अभाव के हो, दरिद्रता के हो, भोकमरी के हो नहोस्। यहाँहरूलाई थाहा छ, पहिलोपल्ट 72 सालमा सरकारमा जाने बित्तिकै मैले घोषणा गरेँ नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। सरकारको नीति मैले त्यति बेरै घोषणा गरेँ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। किनभने यो नेपाल, किनभने त्यति बेला मैले घोषणा गर्दा नेपाली जनताको सरकार थियो। जाडोले कठाङ्ग्रिएर कोही मर्नु परेन। हामीले एउटा नियम नै चलायौँ, मङ्सिरमा तराईमा कम्बल बाँडिसक्ने, पहाडमा ज्याकेट बाँडिसक्ने गरिबहरूका लागि। यसपल्ट मङ्सिर आयो कि पुस आयो कि माघ आयो कि मान्छे जाडाले कठाङ्ग्रिए कि मतलबै छैन नि। 5 जना कोठा भेला भएका छन्, गारगार गुरगुर, गारगार गुरगुर, गारगार गुरगुर, गारगार गुरगुर। एउटा ग्यारगुर गर्छ, अर्को मुरुर गर्छ, अर्को जाउँ त म बागकोट जाउँ जाउँ भन्छ, अर्को जान्छौ भने जाऊ भन्छ, अर्को होइन नजाऊ नजाऊ भन्छ, अर्को जुर्क उठ्छ, अर्काले बसाउँछ फेरि ल्याएर। हिउँद लाग्यो कि बर्खा लाग्यो कि पानी लाग्यो कि झरी भयो कि पहिरो गयो कि बाटो भत्कियो कि केही थाहा छैन। अहिले सरकारसँग पैसा छैन। एमालेको सरकार बन्यो भने भन्ने बित्तिकै पैसा हुन्छ। अचम्म छ क्या। एमालेको सरकार बन्यो भने चौडा 6 लेनका बाटा बनाउँछ, दनादन बाटा बनाउँछ, हुलाकी सडक पनि बनाउँछ, फास्ट ट्र्याक पनि बनाउँछ, एयरपोर्ट पनि बनाउँछ, यहाँ पनि बनाउँछ, वहाँ पनि बनाउँछ, अस्पताल बनाउँछ। एकैचोटि 396 वटा अस्पताल शिलान्यास गर्छ, बजेट छुट्याउँछ, अगाडि बढाउँछ। एमाले आयो,
हिम्मत आयो, आँट आयो, जाँगर आयो, उत्साह आयो, बजेट आयो, नीति आयो, कार्यक्रम आयो, विकास आयो। एमाले गयो, सबै कुरा त्यो हामीले देखेकै छ। अब हामीले 72औं प्रजातन्त्र दिवस आज मनाउँदैछौँ। हामी चर्चा गर्छौँ विकासका, हामी काम गर्छौँ विकासका। सरकार परिवर्तनको कसलाई ढाल्ने, कसलाई के गर्ने, मुद्दा हाल्न जाने, अदालत कुद्ने, अख्तियार कुद्ने, कुनै कथा कुद्ने, यस्ता खालका काम हामी गरिरहेका छैनौँ। आज पनि हामी के को चर्चा गर्दैछौँ? हामीले अस्पताल उद्घाटन गर्यौँ, अस्पताल उद्घाटन गर्यौँ, आइसियु एससियु समेतका विभिन्न सुविधाहरू भएको अस्पताल, आधुनिक सुविधाहरू भएको अस्पताल, अनुभवी दक्ष योग्य चिकित्सा कर्मीहरू भएको, उत्कृष्ट ज्ञान क्षमता भएका प्राविधिकहरू भएको, प्राविधिकहरूलाई आवश्यक पर्ने उपकरणहरू भएको र सबभन्दा बढी मानिसलाई माया गर्ने अस्पतालको वातावरण, डाक्टर, नर्सेस, स्वास्थ्यकर्मी, अरू सबैको मान्छेलाई माया गर्ने, बिमारीलाई माया गर्ने र निको पार्नुपर्छ, उपचार दिनुपर्छ भन्ने भावनाले ओतप्रोत भएको, आफूबाट हुने तत्काल आफूले गर्ने, आफूबाट हुन सक्दैन भने हुन सक्ने ठाउँमा रेफर गर्ने, त्यस्तो अस्पताल, त्यसको यहाँ सुरु भएको छ। म भक्तपुरवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु। तर यस अस्पतालले भक्तपुरको मात्रै सेवा गर्ने छैन। अस्पताल यस्तो चिज हो जहाँको अस्पतालले, जहाँको डाक्टरले जहाँ पनि सेवा गर्नुपर्ने हुनसक्छ। कमसेकम आसपासका ठाउँहरू त गर्छ नै। अर्को कुरा, जुन अस्पतालमा बिमारीले राम्रो व्यवहार पाउँछ, राम्रो उपचार पाउँछ, हो त्यही अस्पताल बिमारी जान चाहन्छ। जहाँ रफ व्यवहार छ त्यहाँ जान चाहँदैन। जहाँ सुमधुर व्यवहार छ, मानवीय व्यवहार छ, आत्मीय व्यवहार छ, त्यहाँ बिमारी जान चाहन्छ र त्यस्तो ठाउँमा उपचार गर्न चाहन्छ। त्यहाँको आत्मीय व्यवहारले, मानवीय व्यवहारले उसको आधा बिमारी निको भएको पुग्ने बित्तिकै महसुस हुन्छ। त्यो वातावरण यस हस्पिटलमा हुनेछ भन्ने मैले विश्वास गरेको छु। यस अस्पतालका समस्याहरू, यहाँ जमिनको कमी रहेको कुरा र जमिन प्राप्त गर्ने ठाउँ र सम्भावना रहेको, त्यस प्रक्रियालाई अगाडि बढाउनु पर्ने कुरा, यहाँको बजेट अझै 18 करोड बजेट, त्यसलाई हामीले कसरी प्रयोग गर्ने, जमिन छैन, त्यो जमिन प्राप्त गरेर त्यसलाई सदुपयोग गर्ने कुरा, यतापट्टि मेरो ध्यान गएको छ। आगामी दिनमा के गर्न सकिन्छ त्यतापट्टि हामी ध्यान दिनेछौँ। अहिले हामी सबैलाई थाहा छ, वर्तमान सरकार चलिरहेको छैन। यो सरकारले काम गरिरहेको छैन। सरकार जिउँदैछ, तर सरकार चटपटी पटाउँदैन, केही गर्दैन। अलि चटपटायो भने त्यसले उपद्रव गर्छ केही। त्यस खालको स्थिति देशमा छ। यस स्थितिलाई हामीले बताउनु छ। फेरि हामी यो गठबन्धन तोड्ने, धेरै साथीहरूले भन्ने गर्नुहुन्छ गठबन्धन तोडौँ न, यो गठबन्धन तोड्नतिर लागौँ भनेर। यस गठबन्धनले हामी सरकारमा हुँदा, प्रतिपक्षमा हुँदा यसले देश विदेशका सबै
जनविरोधी देश विरोधी शक्तिहरूलाई लिएर हाम्रा विरुद्ध कुप्रचार गरेको हैरान पार्थ्यो। अहिले उसलाई कुप्रचार गर्ने पनि फुर्सद छैन। आफ्नै आन्तरिक खिचलोमै रुमलिएको छ। यो सरकारमा भएर लोकप्रिय भएको छ। सरकार सञ्चालन गर्ने पैसा छैन। सबैतिर बजेट कटौती गर्नु परेको छ। आयोजनाहरू कटौती गर्नु परेको छ। विकासका काम रोक्नु परेको छ। पुँजीगत खर्च भएको छैन। काम गरेका ठेकेदारहरूले भुक्तानी पाउन सक्दैन। तरलताको अभाव छ। कुनै ठाउँमा नयाँ लगानी गरौँ भन्यो भने उद्यमी व्यवसायीले ब्याङ्कबाट ऋण पाउन सक्दैन। धितो राख्ने नराख्ने कुराको केही पनि अर्थ छैन, किन ब्याङ्कसँग पैसा छैन। अर्थात् देश चरम आर्थिक सङ्कटतर्फ जाँदैछ। यो डरलाग्दो स्थिति। अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा हामीले हेर्यौँ भने 6 वर्ष अगाडि यिनीहरूले एमसिसीमा सम्झौता गरे अनि 5 वर्ष अगाडि एमसिसीमा 5 वर्ष अगाडि अहिले सरकारमा जो छन् तिनीहरूले नै सम्झौता गरे अनि त्यसलाई ठगी खाने भाँडोको रूपमा चुनावपछि एमालेको सरकार बन्यो। अहिले पास गर्नु हुँदैन। एमालेलाई सरकारबाट हटाएपछि हामी पास गर्छौँ भनेर पास गर्न पर सार्दै अब अहिले अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको विदेश सम्बन्ध, त्यसलाई तहसनस पारेका छन्। हामीले भनेका थियौँ संसदमा पेश गरिदिउँ, संसदले निर्णय गर्छ। संसदमा हामीले छानेर पठाएका जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधिले निर्णय गर्छन्। कमसेकम निर्णय गर्ने ठाउँमा त पुर्याइदिउँ। त्यति बेला उनीहरूले पुर्याउन सकेनन्। अहिलेसम्म पनि निर्णय गर्ने ठाउँमा पुर्याउन सकेका छैन। बाहिर निक्लिएर बुरुक्क उफ्रिन्छ। संसदमा नपुर्याउने, बाहिर बुरुक्क उफ्रिने, निर्णय नगर्ने अनि अरूलाई अब्जस्ट। अन्तर्राष्ट्रिय सम्बन्धको स्थिति के छ? ठुला शक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा नेपाल खेल मैदान हुने गरी भनाभनमा उत्रिन थालिसके। यहाँ ठुला राष्ट्रहरूको मसल लडाउने ठाउँ हुन थाल्यो। यो कुराबाट अहिलेको सरकार सजग देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सहयोगको स्थिति, अन्तर्राष्ट्रिय साझेदारी, यी सबै कुरा खतरामा पर्दै गएका छन् र एउटा अप्ठ्यारो र असहज स्थितिमा हामी पुगेका छौँ। मैले देशको अर्थतन्त्रको स्थिति भने, विदेश सम्बन्धको स्थिति भने, आन्तरिक परिचालन के छ? यसलाई मुद्दा लाउने, उसलाई मुद्दा लाउने, उसलाई मुद्दा लाउने। गठबन्धनवालाहरूले अस्तिका दिन म समेत कतिजनाको विरुद्धमा एउटा कागज लिएर पुगेका थिए अख्तियारमा भन्ने सुने। कुख्यात भ्रष्टाचारीहरूको सरकार छ, दुनियाँलाई थाहा छ। त्यस्तो सरकारका, त्यस्तो गठबन्धनका मान्छेहरू मेरा विरुद्ध उजुर लिएर हिँड्ने भ्रष्टाचार, जसले आफ्नै घर संस्थालाई दान गरेर भाडा मात्रै तिर्नु पर्दैन, बाँचिन्जेल बस्न पाएको छ। त्यो शर्तमा सङ्घ संस्थालाई दान गरेको छ, उसले भ्रष्टाचार गर्यो। घर बनाउन भ्रष्टाचार गर्यो भने भएको घर दान गरिदिएको छ। अनि के का लागि भ्रष्टाचार गर्छ? अर्को, मलाई मूर्खहरू भ्रष्टाचार गर्छ। वास्तवमा भ्रष्टाचारीहरू भनेका मूर्खहरू। भ्रष्टाचार गरेपछि तिनलाई पहिलो समस्या पर्छ पैसा कहाँ लुकाउने।
कसैले थाहा पायो भने के हुने, लुकाउन कसैलाई दियो त्यसैले खाइदियो भने के हुने, अनि तिनलाई निन्द्रा लाग्न छोड्छ, भात रुच्न छोड्छ, तनाव हुन छोड्छ, तिनका अनुहारमा हँसिलो उज्यालोपन हुनै सक्दैन। तपाईले नेपालमा कोही कोही नेता हेर्नुभयो भने छर्लक्क चिन्नुहुन्छ। तिनको अनुहारमा प्रसन्नता हुँदैन। तिनीहरू त्रासमा हुनुहुन्छ। अब यस्तो स्थितिबाट देशलाई मुक्त गर्नु छ। लोकतन्त्रमा कमसेकम 5 वर्षमा चुनाव आउँछ। चुनाव टाल्न खोजेका छन्, कति टाल्ने, कति धकेल्ने, कहाँ पुगेर। महाभारतमा एउटा श्लोक छ, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला र दुर्योधन। भीमले दुर्योधनको सम्बन्धमा भन्छन् कि पानी मुनि गए पनि कहाँ बस्ला र। म यिनीहरूलाई भन्न चाहन्छु, जस्तै पानी मुनि गए पनि कहाँ बस्ला यो गठबन्धन। यो गठबन्धन कहाँ बस्न पाउँछ? पानी मुनिबाट निकाल्न भए पनि यसलाई ठेगान लगाइन्छ। नेकपा एमालेलाई सरकारमा पुर्याउनका लागि चुनाव जित्नु परेको होइन। एमालेलाई जित्नका लागि होइन, देशलाई जिताउनका लागि, जनतालाई जिताउनका लागि, विकासलाई अगाडि बढाउनका लागि, शान्ति सुव्यवस्था कायम गर्नका लागि, समृद्ध नेपाल बनाउनका लागि, जनतालाई सुखी बनाउनका लागि नेपालमा नेकपा एमालेको सरकार छ र चुनाव आउँदैछ। अब चुनाव आउँदैछ। लोकतन्त्रको राम्रो पक्ष के छ भने चुनाव समयमा आउँछ। जाल जेल षड्यन्त्र टिक्रण बेग्लै कुरा हो। मैले हिजो एउटा प्रशिक्षण कार्यक्रममा बोल्दाखेरि भनेको थिएँ, उहिले अटल बिहारी वाजपेयीलाई महाभियोगको प्रस्ताव लगाएर प्रधानमन्त्रीबाट हटाउँदै थिए। त्यति बेला उहाँहरूको पोलिटिक्ससँग मतलब छैन मलाई है। फेरि मैले उहाँहरूको पोलिटिक्ससँग कुन पार्टी कसो पार्टी को जितोस् को हारोस् केही पनि भनेको छैन। भारतको एउटा सांसदले गरेको भाषण मात्रै मैले यहाँ सम्झिँदैछु। उनले गरेको भाषण। सुषमा स्वराज भन्ने एकजना सांसद हुनुहुन्थ्यो, पछि परराष्ट्र मन्त्री हुनुभयो। उहाँले त्यतिखेर एउटा भाषण गर्नुभएको थियो। राम बलवान हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो। बलवान हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, सबकुछ हुनुहुन्थ्यो। कसैले पनि उहाँलाई केही बिगार्न सक्दैनथ्यो। ज्ञानमा, विद्वतामा, विद्यामा, शास्त्रमा, शस्त्रमा, लडाइँमा र उहाँ सत्यका पक्षमा हुनुहुन्थ्यो। दशरथको छोराको हिसाबमा उहाँले गद्दी पाउनु पर्थ्यो। न्याय उहाँको पक्षमा थियो। तर एउटी मन्थराले षड्यन्त्र गर्दा राम जस्ता बलवान शक्तिशाली भगवान 14 वर्ष जेल जानु पर्यो। षड्यन्त्र भने त्यस्तो कुरा। लडेर त मन्थराले रामचन्द्रलाई 14 वर्ष वनवास पठाएको होइन, षड्यन्त्रबाट। महाभारतमा अर्जुन भीम जस्ता गाण्डीवधारी गदाधारी त्यस्ता बलिष्ठ विद्वानहरू, लडाकुहरू, योद्धाहरू, महायोद्धाहरू ती छँदा छँदै धर्मराज युधिष्ठिरको न्यायोचित गद्दी एउटा शकुनीको षड्यन्त्रले खोस्यो र उनीहरू 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास जानु पर्यो। बलले होइन, बुद्धिले होइन, लडाइँले होइन, षड्यन्त्र। अनि सुषमा स्वराजले भन्नुहुन्छ, एउटी मन्थराले षड्यन्त्र गर्दा, टिक्रम गर्दा, जाल जेल गर्दा भगवान राम 14 वर्ष जेल जानु वनवास जान पर्यो भने यहाँ त यत्रुविघ्न मन्थरा, यत्रुविघ्न कैकेयीहरू भएका ठाउँमा शकुनीहरू भएका ठाउँमा यत्रुविघ्न लागेर यस हटाउनु त के थियो। मैले नेपालमा दोहोऱ्याइरहनु पर्दैन। नेपालमा पनि यति धेरै मन्थरा, यति धेरै शकुनीहरू भएका ठाउँमा केपी ओली प्रधानमन्त्रीबाट हट्नु कुन सा ठुलो कुरा हो। तर
फेरि चुनाव आउँछ। यहाँ 14 वर्ष पर्खिनु पर्दैन, बढीमा 5 वर्षको कुरा हो। 3.5 वर्ष चलाइसकेर 3.5 वर्ष यिनीहरूले हल्लाउँदै ठिक भयो, जरा हल्लाउँदै ठिक भयो, हाँगा हल्लाउँदै ठिक भयो। 3.5 वर्ष बल्ल 3.5 वर्षमा ढाल्न सके। 1.5 वर्ष लागिरह्यो। 1.5 वर्षभित्र चुनाव आउनु पर्थ्यो, 6 महिना गइसक्यो। अब 1 वर्षभित्र चुनाव आउनै पर्छ। बसवा पानी मुनि गए पनि कहाँ यो स्वार्थी गठबन्धन यो कहाँ बच्न सक्दैन। त्यसैले अब त बढीमा 1 वर्ष हो यिनको आयो। संसारभरिका ज्योतिषीलाई एकै ठाउँ राखेर सोध्यो भने पनि त्यही भन्छन्, बढीमा 1 वर्ष हो यिनको। यो सरकारको आयो। त्यसो भएर अहिले म धेरै समय नलिउँ। साथीहरू, त्यो मान्छेको जात पनि अलिकति कस्तो हुन्छ भने नि, एक कोरिएपछि एक कोरियो। यो पूर्वतिर हाम्रोतिर उहिले चलन थियो, मेला लाग्थ्यो। त्यो मेलामा उरनठेउला केटाहरू हुल बाँधेर जान्थे अनि लुकाएर यसो सिन्दुर चाहिँ खल्तीमा हालेर यसो गरेर जुम्सो जस्तो भएर जाने। अनि राम्री केटी देखेपछि छ्वास्स टाउकामा सिन्दुर फ्याँकिदिएर डुडु भाग्ने। के भयो भन्दा भन्दै उहाँ पुगिसक्यो। के भयो भन्दा भन्दै डिल परि कुदिसक्यो। दाजुभाइहरूले सोद्धा सोध्दै के भयो भन्दा भन्दै सिन्दुर फालिदियो। कसले फालो। अनि माइतीहरू भोलिपल्टदेखि पर्सिपल्टदेखि एकछिन रिसाए, के गरे। त्यसपछि सिन्दुर त हालिहाल्यो, कहाँको कसले सिन्दुर हाल्यो त्यो पत्ता लाउनु पर्यो भनेर अनि खोजेर चेटी जिम्मा लाउने। अब यो कहिले माकुनेले सिन्दुर हालिदिएछ झुक्याएर श्वास, कहिले प्रचण्डले श्वास सिन्दुर हालिदिएछ, कहिले काङ्ग्रेसले उहिल्यै सिन्दुर श्वासै हालिदिएछ। आजको जमानामा पनि त्यस्ता कुरामा भर परेर हुन्छ। हामी माइतीहरू सिन्दुर कसले हाल्यो भनेर खोजेर जिम्मा लाउनु होइन। आउनुहोस् हाम्रा चेलीहरू, हाम्रा साथीहरू सबै तिनीहरूले लगाएका झुक्क्याएर हालेका सिन्दुरको छोडिदिनुहोस्, सदस्यता फ्याँकिदिनुहोस्। यहाँ आउनुहोस्, लक्स साबुनले लगाउनुहोस्। यो झुक्क्याएर हालेका सिन्दुरका पछाडि लाग्न काम छैन। सदस्यता फ्याँकिदिनुहोस्, नेकपा एमालेमा आउनुहोस्, देश बनाउने अभियानमा लाग्नु। झुक्क्याएर होइन, जे पनि झुक्क्याएर गर्ने। संसदबाट नसकेपछि विश्वमा कोही नभएको अदालतमा गएर मुद्दा जितेर सरकार बनाएको कहीँ सुनेको छ? चुनाव किन गर्नु पर्यो? जनतामा किन जानु पर्यो? संसद किन चाहियो? फलानाले मुद्दा जितेर ल्यायो। सर्वोच्च अदालतबाट बाजा गाजा बज्दै एउटा जन्ती निस्कियो। के को जन्ती आयो? सर्वोच्च अदालतबाट बाजा बजाउँदै। यो त ठाउँ त त्यस्तो होइन भने अब सरकार लिएर आएछ। मुद्दा जितेर सरकार लिएर आयो सर्वोच्च अदालत। यस्तो गजब नेपालमा हुन्छ। तर म साथीहरूलाई फेरि भन्न चाहन्छु, यहाँ लोकतन्त्र छ। 5 वर्षभित्र चुनाव हुन्छ। अब बाँकी 1 वर्ष छ। अदालत सदालत कसैको केही लाग्दैन। अब फैसला जनअदालत। अब जनअदालतले फैसला। माओवादीले 4 जना राखेर जनअदालत भन्थ्यो। हामी 4 जना होइन, 3 करोड नेपालीका सामनेमा जनअदालत। त्यसको तयारी गर्नु साथीहरू। यस्तो हस्पिटलहरू, एमाले आयो, हस्पिटल आयो, एमाले आयो, विद्यालय आयो, कलेज आयो, युनिभर्सिटी आयो, विकास निर्माण आयो। सुरुङ बाटाहरू कल्पना गरेका थिएन होला कसैले। हामीले सुरुङका बाटाहरू सुरु गरेका छौँ। यतै सुरुङ उतै सुरुङ योजना छन्। अब यो सरकार बिचरा अस्ति 6 महिनाको रिपोर्ट हेरेको
एमाले सुरु गरेको खानकोट नौबिसे सडक 275 मिटर एमाले हुँदा खनिसकेको थियो। 5 मिटर थपेर ठेकदारले 280 पुर्याएछ। ठेकदारले 5 मिटर थप्यो। सरकारका काम 100 दिनका सरकारका काम के हो भनेर 88 दिनमा सरकार बनाएको। सर्वोच्च अदालतबाट बाजा बजाएर ल्याएको 88 दिनपछि दुलाई फेला पऱ्यो। यो यस्तो सरकार। त्यसो भएर म आग्रह गर्न चाहन्छु, अब हामी देश बनाउने सरकारको तयारी गरौँ, यसमा जुटौँ। अरूतिर अल्मलिएका साथीहरूलाई नअल्मलिन एमालेमा आउन म आग्रह गर्न चाहन्छु। शिक्षक कर्मचारीहरू निष्पक्ष ढङ्गले काम गर्नुहोस्। अवश्य तपाईहरूलाई एमाले मनपर्छ, एमालेको माग लाग्छ, के गर्नुहुन्छ भन्नुभयो। सिडिओ साहब मात्रै यसो हेरेको मात्रै देख्यो भने 2-4 दिनमा सर्भर गरिदिन सक्छ। एसपी साहबले हेरेर थाहा पायो भने साथ दिन सक्छ। फलानु डिएसपीले त सलाम गर्दा मिसिक्क हाँसेर सलाम गरेको थियो। हाँस्यो किन मिसिक्क? रुँदै सलाम गर्न मिल्छ? रुँदै त सलाम गर्न भएन, हाँसेरै गऱ्यो होला। मिसिक्क हाँसेर सलाम गरेको थियो। त्यसकारण यस्ता कुराको परवाह नगर्नुहोस्, निष्पक्ष रहेर आफ्नो कर्तव्य पालना गर्नुहोस्, शान्ति सुरक्षा कायम गर्नुहोस्। एमाले पार्टी, एमाले पंक्ति, एमालेका स्वयंसेवक, एमालेका युवा, एमालेका भोलिन्टियर युवा पंक्ति, आवश्यक पर्यो भने युथ फोर्स, सबै कुरा एमालेसँग छ। प्रशासनको मद्दत लिएर एमाले जित्ने होइन। एमाले आफै जित्छ जनताको मत लिएर। तर प्रशासनसँग के आग्रह गर्छ, के अपेक्षा गर्छ भने तपाईहरू निष्पक्ष रहनुहोस्। अब मैले धेरै समय नलिउँ, म साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सूर्य विनायक नगरपालिकामा स्थापना भएको छ हस्पिटल, अत्यन्तै राम्रै चलोस् र यसले जनतालाई अत्यन्तै उच्च स्तरीय सेवा दिन सकोस्। जनतालाई सेवा दिएर जनताको आशीर्वाद प्राप्त गर्न सकोस्। जनताको आशीर्वाद भन्दा माथिको कुरा केही छैन। त्यो भन्दा माथिको कुरा केही छैन। त्यो हामी नै त्यसको प्रमाण छ। जनताको आशीर्वाद बाहेक हामीसँग केही पनि छैन, तर जनताको आशीर्वादले पुगेको छ। सुन्छु अरूको चुनावमा कति करोड खर्च हुन्छ अरे, के करोड खर्च हुन्छ अरे। म बिहान घरबाट खाना खाएर निस्किन्छु, अथवा खाना नखाइकन निस्कियो भने गाउँमा भोज भतेर जस्तो गरेर दिदीबहिनीहरूले दाजुभाइहरूले खाना बनाएको हुन्छ, त्यहाँ नाचगान चढेको हुन्छ, खाना खाएको हुन्छ। ती खाना खाइन्छ, फेरि बेलुका फेरि कार्यक्रमहरू गरेर घर फर्किन्छ। हामी मतदाता किन्दैनौँ, केही किन्दैनौँ, अनावश्यक खर्च गर्दैनौँ। जित्या छ। पहिलोपल्ट चुनावमा मलाई पार्टीले 200 रुपियाँ दिएको थियो बसको टिकट काट्नु भनेर जानुलाई। जितेपछि आउन चाहिँ के गर्ने भन्ने कुरा बताएन। निर्वाचन क्षेत्रमा जान टिकट काट्नलाई 200 रुपियाँ दिएको थियो। 180 रुपियाँको टिकट काटेँ। मोहलिङमा एउटा साथी भेटियो, त्यसैले खाना खुवाएको थियो। 20 रुपियाँ बाँकी थियो। चुनाव सिद्धिएपछि के हो मान्यजी, यत्रो चुनाव सिद्धियो, पैसाको दमडी मान्यका हातमा देखिएन भने त्यस्तै हो। छन् त मसँग 20 रुपियाँ जति छ भने 20 रुपियाँ निकालेर 5-7 जना थियौँ, चिया खाइयो। त्यो 20 रुपियाँ पनि बच्यो, किनभने 1 रुपियाँ कप कि कसो थियो कि 50 पैसा कप थियो त्यति बेला चिया। त्यसै कारण 5-7 जना थियौँ, त्यसमा पनि त्यो पैसा बच्यो र 4-5 रुपियाँ खल्तीमै लिएर काठमाडौँ फर्किया थियो।
जनताको आशीर्वादले हामी अगाडि बढ्ने हो, जनताको साथ सहयोगले हामी अगाडि बढ्ने हो। षड्यन्त्र गरेर जनताको आशीर्वाद लिने र जनताको आशीर्वाद अर्काले खोसेर लान नपाओस् भन्ने कुराको तयारी गर्ने, यस काममा जुट्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। भक्तपुरवासीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको ठाउँमा हस्पिटल बनेको छ, यो हामी सबैको हो। सबैले यसलाई मद्दत गरौँ, सबैले यसलाई अगाडि बढाउँ, यसलाई सफलतातर्फ लैजाउँ। मलाई आज यस कार्यक्रममा बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ सर। धन्यवाद। आफ्ना महत्त्वपूर्ण भनाइहरूका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धन्यवाद। अब हामीसँग दुईवटा म्यागजिन, एउटा किताब र एउटा म्यागजिन रहेको छ, त्यसलाई कार्यक्रमका प्रमुख अतिथिज्यूले विमोचन गर्नुहुनेछ।